गते बिहीबार मैले फेरि एउटा यात्रा तय गर्ने निर्णय गरेर निस्किए। यो पटक मेरो यात्राको गन्तव्य बाहुन्डागीको शिरमा अवस्थित पर्यटक स्थल मिनी माउन्टेन सम्मको थियो। क्रमशः भित्तामोड छिचोल्दै चाराली अनि धुलाबारी हुँदै म काकर भित्ता तर्फ लागे। मिनी माउन्टेन सम्म पुग्ने दुईवटा बाटाहरू थिए। एउटा बाटो इटा भट्टाबाट सिधै उत्तर तर्फ लाग्थ्यो भने अर्को बाटो काकर भिटाको थियो। मेरो यात्रा अघि बढ्दै थियो। यो हो बाउन्डागी बजार। यहाँबाट म उत्तर पश्चिम तर्फ लागे। मिनी माउन्टेन को प्रवेश द्वार छिचोलेर म प्रवेश गरे मिनी माउन्टेन एरियामा। काकर भिट्टाबाट बाहुन्डाङ्गी हुँदै 20 किलोमिटरको यात्रा तय गरेपछि मिनी माउन्टेन पुग्न सकिन्छ। माटोमा ससाना ढुङ्गा मिसिएर बनेको ससाना चुच्चा पहाडहरू नै हुन् मिनी माउन्टेन। यी पहाडहरू चिरिएर ठडिएका छन्। यदि भिट्टामोडबाट इटाभट्टा हुँदै मिनी माउन्टेन जाने हो भने 26 किलोमिटरको यात्रा तय गर्नुपर्छ। यी ससाना चुच्चा पहाडलाई देख्दा यी कसरी यहाँ निर्माण भए होला भनेर आश्चर्य लाग्न सक्छ। मैले मिनी माउन्टेनका विषयमा स्थानीय व्यक्तिसँग प्रश्न गरे। नमस्कार, मेरो नाम डिबी लिम्बू, रोङ्छ खारकोला पर्छ, मेरो चाहिँ यस्तै बसोबास। अहिले उहाँ यहाँ पनि अब रोङ मेचिनगर दुईमा पनि एउटा सानो खाजा चिया पसल खोलेर बसेको छु। यहाँ पनि यताको पनि यस्तै नै भन्नु पऱ्यो, अब आफ्नो जग्गा जमिन यहीँ भएपछि। ओके, यो मिनी माउन्टेन भनिन्छ यसलाई? हजुर हजुर। यो हिँडै चाहिँ किन बन्यो? यताउता नजिकैका पाहाडहरूमा त्यस्तो देखिँदैन, यहाँ चाहिँ किन यस्तो देखियो? यो मिनी माउन्टेन पहिलाको हाम्रो यो मिनी माउन्टेन बन्नुभन्दा पहिला यो हामीलाई चालाचुली भन्थ्यौँ। यो एउटा कमेरोको एउटा यो हो, कमेरो माटोको एउटा प्राकृतिक यो आजभन्दा मैले जान्दादेखि नै अब यो यहाँ छ। अब यो सायदै अब मैले यो यहीँ यसको यो सायदै यसको यो यही एउटा वे लिएर उता पश्चिमसम्म गयो होला। महाकाली को एउटा कञ्चनपुरमा पनि होला एउटा लिङ्ग भन्ने एउटा रहेछ, यस्तै स्थान यस्तै लिङ्ग भन्ने ठाउँमा पनि यस्तै एउटा मैले त्यस्तैमा देखेको थिएँ। र यो यसको यो जुन यही भएको भएको उता पनि यस्तो कमेरोहरू जहीँ पनि छ, तर पहिरो गएको ठाउँमा यसको आकृतिहरू अहिले निस्किने क्रममा विकास हुने क्रममा छ यस्तो आकृतिहरूको उताउता पनि। यो भन्दा
200 मिटर मतलब यसको 1 किलोमिटर उता पनि यस्तो छ तर यसभन्दा सानो सानो छ र उता यो अहिले बुद्ध सन्धिको उसमा पनि होला सायद कमेर माउन्टेन भन्ने ठाउँ पनि होला छ भन्ने अर्को सुनिएको छ तर यो चाहिँ अब यहीँ हुनु कारण चाहिँ यो खोलाको पहिलादेखिको यो एउटा कटनले गर्दा पनि यो यस्तो निस्किएको होला भन्ने मैले चाहिँ एउटा ठम्याइ छ यो खासै यसको किन यहीँ नै बन्ने भन्ने कुरा चाहिँ अब खासै हामीलाई जानकारी भएन तैपनि अब पहिल्यैदेखि छ यहाँ यस यसले सौन्दर्य थपेको छ हामीले त्यसमा यही निन्दा खोलाको किनारमा अवस्थित छ मिनी माउन्टेन यो निन्दा खोलाले झापा र इलामको सिमाना छुट्याएको छ यो खोला झापामा पर्छ भने यी ससाना चुच्चा चिरिएका पहाडहरू इलामको जिर्बलेमा पर्ने गर्दछ कहाँदेखि मान्छे घुम्न आउँछन् यहाँ मैले जाने र भेटेर चाहिँ सप्तरी कोसीको सप्तरी मतलब सप्तरी सगरमाथा है सगरमाथाको सप्तरीदेखि यहाँसम्म पिकनिकमा आउनु भएको भेटेको छु र लगभग लगभग यहाँ पूर्वाञ्चलको प्राय र कोही बेला विदेशीहरू पनि छैपुट चिरिएका चुच्चा थुम्का पहाडहरू साँच्चै मनमोहक छन् यी चुच्चा चिरिएका पहाडहरू हेर्दा जति मनमोहक र सुन्दर देखिन्छ यिनीहरूको संरचना त्यति नै जटिल पनि देखिन्छ त्यति नै रहस्यमय पनि लाग्ने गर्दछ स्थानीय बासिन्दाहरू भन्छन् यी पहाडहरू पहिलादेखि नै यस्तै थिए यो ठाउँमा यस्ता किसिमका पहाड देखिएका छन् है अरूतिर पनि नजिकै त्यस्ता केही छन् यस्ता यहाँ हजुरले पर्यटनकै विषयमा कुरा गर्नुभएको भने सोध्नुभएको भने यहाँदेखि मासतिर एउटा हात्ती ढुङ्गा भन्ने ठाउँ छ हजुर यहाँदेखि तपाईँको 1.5 किलोमिटर माथि हात्ती ढुङ्गा भन्ने एउटा ठुलो एउटा ढुङ्गा छ हात्तीको आकृति भएको जस्तो एउटा ठुलो ढुङ्गा भएकोले गर्दा त्यसलाई हात्ती ढुङ्गा भन्छ त्यहाँ पनि पहिला पिकनिकको लागि जान्थे मान्छेहरू होइन यो झापामै पर्छ नि त्यो चाहिँ झापा भन्दा पनि इलाममा पर्छ तर यही खोलामै पर्छ इलाममा पर्छ यो चाहिँ झापामा पर्छ यो झापामा पर्छ यो मिनी माउन्टेन झापामा पर्छ तर जुन माउन्टेनको आकृतिहरू चाहिँ इलाममा पर्छ इलामको रोङमा पर्छ
पहाड इलाम हो हजुर पहाड इलाम हो त्यसैले गर्दाखेरि म चाहिँ यसलाई झापा र खोला देखि यता चाहिँ झापा हजुर इलाम र झापाको संगम स्थल भन्न रुचाउँछु सीमा भन्न रुचाउँछु यसलाई चाहिँ म किनभने यता चाहिँ इलामको रोङ छ हो उतापट्टि जुन देखिएको आकृतिहरू चाहिँ इलामको रोङ छमा पर्छ किलोमिटरको आसपासको क्षेत्रलाई मिनी माउन्टेन भनिए पनि यसले 10 बिघा क्षेत्रफल ओगटेको छ। अब मलाई एउटा कुरा बताउनु यसले कति क्षेत्र ओगटेको छ यो मिनी माउन्टेनको एरिया यो मिनी माउन्टेनको अहिलेको साबिकको एरिया चाहिँ तपाईँको अब यसलाई खासै मापन गरिएको छ होइन अब यो देखियो जति हो तर पनि यसलाई बनाउँदा यसलाई यसलाई समसँग सम्बोधन गर्नु पर्दाखेरि यस यहाँदेखि झन्डै 1.5 किलोमिटर माथिसम्म यसलाई मिनी माउन्टेनमा गाप्न सकिन्छ मिनी माउन्टेनको उसमा सकिन्छ र यहाँदेखि अब पर्यटनहरूकै कुरा गर्ने हो भने यहाँदेखि माथि माथि अब धेरैवटा यस्ताहरू छन् जो चाहिँ मैले हात्ती ढुङ्गा भने यो मिनी माउन्टेनकै एरियाभित्र नै लगभग मिनी माउन्टेन आउने मान्छेहरू हात्ती ढुङ्गामा पुग्दाखेरि पनि एउटा जस आनन्द हुन्छ किनभने त्यहाँनिर पनि उहाँले केही देख्न पाउने झापा र इलामलाई जोड्ने यो निन्दा खोलामा एउटा झोलुङ्गे पुल पनि रहेको छ यसको अघिल्तिर एउटा बगैँचा पनि रहेको छ सिजनमा यहाँ पिकनिक खाने मानिसहरू टाढा टाढाबाट आउने गर्दछ प्रकृतिको यस्तो किसिमको संरचना यही मात्र बन्नु र आसपासका क्षेत्रमा नदेख्नुले प्रकृति साँच्चै रहस्यमय भएको बोध गराउँछ यी पहाडहरू चिरिएर चुच्चा थुम्का थुम्का बनेका छन् मेची नगरपालिका पर्छ मेची नगर दुई यो जुन स्पोर्ट खोला जुन एउटा सम्म भाग भूभाग चाहिँ मेची नगर दुई हो यहाँ जुन देखिएको यो भ्यूहरू जुन यो मिनिमम बाउन्डाङ्गी नै हो यो हजुर साबिकको बाउन्डाङ्गी छ साबिकको बाउन्डाङ्गी छ हालको चाहिँ मेची नगर दुई अच्छा यो जुन हामी जुन अहिले हामी उभिरहेको पृष्ठभूमि चाहिँ मेची नगर दुई तर अब यो देखिएको यो जुन एउटा रमाइलो यो जुन दृश्यहरू चाहिँ उताको पारीको त्यो जुन माउन्टेनको भ्यूहरू चाहिँ रोङको एउटा पिकनिक स्पट पनि रहेछ हजुर यो पिकनिक स्पट नै हो पहिला पिकनिक स्पटबाटै अहिले चाहिँ पार्कहरूको विकास हुँदैछ अब यसलाई विशेष त पिकनिक स्पटै हो तर त्यहाँ अब यो पार्कदेखि फाल्टो ठाउँमा चाहिँ पिकनिक स्पट बनाएर यसलाई चाहिँ पार्कमा परिणत गर्नुपर्ने यहाँको हावापानी तपाईँको अब यहाँ आउने मान्छेले चाहिँ तपाईँको हिमाल पाहाड पनि देख्न पायो सम्म मध्ये अब तपाईँको तराई पनि तराईमा उभिएर पाहाडको अवलोकन पनि गर्न पायो तराईको स्वाद पनि चाख्न पायो पाहाडको हावा पनि खान पायो त्यो त्यति चाहिँ यहाँनिर सुविधा छ किनभने अब तपाईँको विभिन्न ठाउँमा तपाईँको अरू ठाउँको पनि धेरैवटा पिकनिक स्पटहरू फन पार्कहरू खोलिएको छ तर त्यस्तो छैन यहाँ चाहिँ तपाईँको पाहाड एक कदममा इलाम पनि देख्न पाइने यी पहाडहरू चिरिनु नै यहाँको मनमोहकता हो
यिनीहरूले हाम्रो आँखालाई आनन्द त दिन्छन् नै, मनमा कौतूहलता र आश्चर्यता पनि जगाउँछन्। यसलाई, यो मिनी माउन्टेनलाई संरक्षण गर्ने जस्तो कुनै समिति छ कि यो यसै यो प्रकृतिमै यसरी नै रहिरहेको छ कि यस्तो केही छ? यो प्रकृति नै रहिरहेछ, तर यसलाई जबकि यसको बचाउको लागि केही एउटा यो उपाय ल्याइएन भने यस भविष्यमा यो लोप हुने खतरामा छ, यसको लोप हुनेमा छ। किनभने योभन्दा पहिला धेरै धेरै लामो लामो चुचुराहरू थिए, तर यो तपाईँको खोलाको कटनले गर्दाखेरि, अब यो वर्षेनी आउने खोलाको कटनले गर्दाखेरि यसको लोप हुने सङ्कटमा छ। यसलाई चाहिँ तुरन्त सङ्घीय सरकार प्रदेश सरकारकोहरूले चाहिँ बाट चाहिँ यहाँनिर सहयोग भएन भने समितिसँग त अब ले त अब अहिले आयस आर्जनकै केही यही छैन, र यसले चाहिँ यसलाई चाहिँ अब प्रदेश सरकार सङ्घीय सरकारले केही यहाँनिर चाहिँ विकासको बजेटहरू दिनुभयो भने चाहिँ यो निन्दा खोला हो। यो जुन धुलाडीको पूर्वी भागबाट भएर जान्छ यो निन्दा खोला हो। यो मिनी माउन्टेन वास्तवमा प्रकृतिको एउटा सुन्दर संरचना मात्र नभएर आन्तरिक तथा बाह्य पर्यटकलाई लोभ्याउने एउटा थलो पनि हो। मिनी माउन्टेन नजिकबाट जति सुन्दर देखिन्छ, टाढाबाट पनि उत्तिकै मनमोहक देखिन्छ। निकै समय बितिसकेको थियो। मिनी माउन्टेनको अवलोकन पछि म फर्कने तर्खर गर्दै थिएँ, तर मैले निन्दा खोलामा अचम्मको दृश्य देखेँ। दुईजना पुरुषहरू माछा मार्दै थिए। एउटा पुरुषको हातमा करेन्ट प्रवाह गर्ने तार लट्ठी थियो। त्यो दृश्य हेरेपछि म फेरि बिर्तामोड फर्किए। थाहा छ मलाई जीवन एउटा यात्रा हो, र आजको यात्रालाई भेट मारे मैले।